नमस्कार, लघु कथा वाचनको 41 औं श्रृंखलामा यहाँहरूलाई स्वागत छ। हरेक मंगलबार साँझ 7 बजे यसरी नै फरक फरक लघु कथाका साथ उपस्थित हुने गरेकी छु। डाक्टर विदुर चालिसेद्वारा रचित लघु कथा वाचनको श्रृंखलामा आज मैले अर्को लघु कथा लिएर उपस्थित भएकी छु। लघु कथाको शीर्षक छ स्वामीको खर्च। भयावह महामारी रोगका बीचमा वैज्ञानिकहरूले टाउको निकै तताएर खोइल्याएका थिए। यसै बीच पुतरी दिदी रोग नलाग्ने औषधि खोज्न यता उता भौतारिरहेकी थिइन्। उनले बाटोमा जोगीलाई भेटेर सोधिन्, बाबा, महामारी कहिले ठिक हुन्छ? खरानी जिउभरि दरिदिनुहोस्, ठिक हुन्छ। मसाने बुद्ध, खरानी पनि ठिक हुन्छ? रोग नै मसानको हो त। पुतली दिदीको मनमा मसानको भूतको त्रास एक्कासि बढ्यो। सोझी दिदी अक्कन पक्क परेर अलि परबाट हिँड्दै गइन्। उनले बाटोको पेटीमा कामिरहेको झाँक्रीलाई भेटेर सोधिन्, झाँक्री बाब, महामारी यहाँ निको पारिन्छ? ग्यारेन्टीका साथ पारिन्छ, नभए पैसा फिर्ता। महामारी पनि बोक्सी गर, वीर हानिदिएपछि त्राही त्राही हुन्छ। झाँक्रीले धूप बाले, अक्षता पुछेर फाले अनि गुनगुनाए, अनि महामारीको रोगीलाई औंलाको चुट्की बजाएर भनिदिए, उत्तरतिर फर्केको नागले डसेछ, दोहोलो गाडिदिए, अब त ठिक हुन्छ। उतली दिदीलाई झन टाउको दुखेर ज्वरो आउला जस्तो भयो, आङ जिरिङ्ग भयो। उनलाई थप शङ्का लागेर आयो। उनले निकै सकसका बीच बजारको कुनातिर रहेको वैद्यलाई भेटेर जसाइन्। वैद्यले घोरिएर यसो नाडी समाते अनि ठोकुवा गरिदिए, गानो गोला बढेछ, मनोविकार गढेछ, जन विस्तारको बिरिनुन एक चिम्टी हालेर दिनको दुईपल्ट खानुस्, अनि गोला फाल्न झाड सूत्र गर्नुपर्छ, अनि चट हुन्छ। पुतली दिदी फनन्न उड्न थालिन्। उनको रोग खुट्टिन कतै पुग्दा पनि नभएपछि भोलिपल्ट डाक्टरकोमा जजाउन पुगिन्। डाक्टरले दिदीलाई देख्ने बित्तिकै भनिदिइहाले, लौ लौ उता गइहाल्नुहोस् त, कोरोनाले संक्रमित हुनुहुन्छ, तुरुन्तै स्वाब टेस्ट गर्नुहोस्। पुतली दिदीको होस हवास हुनु, उनी त्यसै अलमल्लमा परिन्। स्वाब जचाउन जब अस्पताल पुगिन्, उनले चिकित्सक र स्वास्थ्य कर्मी नभेटेपछि पत्रकारलाई भेटेर सोधिन्, यहाँ महामारीको उपचार हुन्छ भाइ? हुन त हुन्थ्यो, तर मिलेको छैन। पुतली दिदी मनभरि प्रश्न लिएर उभिरहिन्। उनको घाँटीमा अकस्मात एउटा तिलहरी जस्तै बुटी ठुन्दिन आइपुग्यो। उनले त्यो तिलहरी सुनसुनाउँदै गराइन्, स्वामीको खर्च। वरिपरि रहेका धेरै दिनदेखिका पीडितहरू पनि टामाटुली थिए। उनीहरूले दिक्क मान्दै पुतली दिदीलाई गुनासो गरे, कति उड्दै हिँड्नुहुन्छ दिदी, तातो पानी खानुहोस्। जोगी, झाँक्री, वैद्य, डाक्टरहरूले त बेच्न के नै बाँकी छ र? उडिरहने मन, उडाइरहने मन बीचमा ऋण भारको बारेमा निकै लामो बहस चलिरहेको थियो। खर्चको निष्कर्ष टुङ्गिएको भने थिएन। धन्यवाद। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।